सो हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा, युट्युब च्यानलमा। म भर्खरै मात्र उठेँ। आज चाहिँ स्याटरडे। आज चाहिँ के गर्दैछु म यो भिडियोमा भन्दाखेरि आज मैले चाहिँ मेरो स्कुलको एभरेस्ट एकाडेमीको बाबु नानीहरूलाई चाहिँ स्काउटको हाइकिङ गराउन लैजाँदैछु, ट्रेकिङ। अनि त्यसपछि हाइक ट्रेकिङ चाहिँ इट्स अ पार्ट अफ स्काउट। त्यो नगरिकन स्काउटिङ हुँदैन है। त्यही भएर बच्चाहरू एकदमै रियली इन्ट्रेस्टेड छ, त्यसपछि एक्साइटेड छ एट द सेम टाइम। त्यही भएर आजको हाम्रो कार्यक्रम चाहिँ हामी एभरेस्ट एकाडेमीबाट सम्पूर्ण बच्चाहरूलाई, स्काउटको बच्चाहरूलाई चाहिँ हाइकिङ लगिजाँदैछु। अनि म भर्खरै उठेँ, अब फ्रेस भएर जान्छु स्कुल। र के हुन्छ कसो हुन्छ यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। ओके, हेर्दै गर्नु होला। थ्याङ्क यू। अब चाहिँ हामी जानको लागि एकदम रेडी छौँ। आज हाम्रो हाइकिङ प्रोग्राम स्काउटको भाइ बहिनीलाई लिएर जाँदैछौँ। अनि त्यस पछाडि हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। आवर डेस्टिनी टु मौलाकालीका डाँडा। अनि स्काउटको स्टुडेन्टहरू रमाइलो गर्दै गीत गाउँदै जर्नीलाई इन्जोय गरे। अनि केही समयको यात्रापछि हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ। आफ्नो पेट्रोल जोइन गर्नुहोस् है। हामी यहाँ झरिसकेको छौँ। अब एकछिनमा हामी चढ्नेछौँ माथि। हाइकिङमा आएका छौँ। कस्तो हुँदैछ हाइकिङ बोइज? कृतज्ञ भट्ट ठिक छ? गुड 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 गुड। ग्याप फिल गर्नुहोस्, ग्याप फिल गर्नुहोस्। बिस्तारै बिस्तारै। के छ, रमाइलो भइरहेछ कि अब कहिले पनि आउँदिन जस्तो भइरहेछ? के छ? आइसलाई चाहिँ कस्तो लागिरहेछ? अनि केही समय डाँडा चढेपछि हामी हाम्रो हाइकिङको लास्ट पोइन्ट मन्दिर रहेको ठाउँमा आइपुग्यौँ। अनि त्यहाँनिर हामीले केही समय हाम्रो स्काउटको फर्मल प्रोग्रामहरू र फर्मल एक्टिभिटिजहरूलाई सकायौँ। हामी भर्खरै मात्र यहाँ माथि आइसक्यौँ। भर्खरै हाम्रो के फर्मल प्रोग्राम भयो स्काउटको। अनि हामीसँग यहाँ भाइ बहिनीहरू छ। कस्तो हुँदैछ अनि कस्तो लाग्यो स्काउट हाइकिङ? फेरि अब अर्कोचोटि गर्ने मौका पायो भने गर्ने कि नगर्ने? हाम्रो बोइजहरू एकदम एनर्जेटिक छ। त्यत्रो भर्याङ चढ्दा पनि थाक्नु भएन, एकदम एनर्जेटिक हुनुहुन्छ। अनि पूजापाठ गऱ्यौ तिमीहरूले? यहाँबाट चाहिँ हामीले नारायणी पुल देख्न सक्छौँ। यहाँ नारायणी तीर गाडीहरू हिँडिरहेका छन्। यो नारायणी तीरको यो पुलको पनि डेट एक्सपायर भइसकेको छ भन्छ है। अब सरकारले चाहिँ अलि चाँडै सोच्नु पर्यो।
यो भत्केर भाँचिनुभन्दा अगाडि नै केही गर्नुपर्छ सरकारले है। ठिक छ, हामी चाहिँ भर्खरै हामीलाई जस्ट 40-45 मिनट जति लाग्यो होला तलबाट बाबु नानीहरूलाई लिएर आउँदाखेरि। यही छ, यसलाई डाँडा कालिका प्लस मौला कालिका पनि भन्छ। हाम्रो बाल विद्याको भाइ बहिनीहरू यहाँ छन् अनि हाम्रो एभरेस्टको हाम्रो जल्दा बल्दा नौजवान भाइ बहिनीहरू यहाँ छन्। ल नानीहरू कस्तो भयो, हाइकिङ कस्तो लाग्यो? नेक्स्ट टाइम भयो भने आउने कि नआउने? के भन्नु छ? गाह्रो पनि भयो, रमाइलो पनि भयो, त्यत्रो सिडी चढ्दा हामीलाई फिजिकल पनि भयो हल्का। यति हो मेरो तर्फबाट। रमाइलो भयो भयो? हाम्रो स्काउट टिचर चाहिँ एकदमै बेस्ट, हामीलाई रमाइलो गर्दै लिएर आउनुभयो अनि हामी बाटोमा आउँदा एकदमै रमाइलो भयो। अनि आशिष गुरुङ युट्युब च्यानललाई पनि सब्सक्राइब हाल्नु होला। यो चाहिँ ग्रुप पिक्चर लिँदैछौँ हामी यहाँ। अब हाम्रो बाल विद्या आश्रमको अनि एभरेस्ट एकाडेमीको आदरणीय प्रिन्सिपल सरहरू त्यहाँ बसिरहनु भएको छ। अगाडिको रोमा एभरेस्ट एकाडेमीको स्काउट स्टुडेन्टहरू हुनुहुन्छ भने पछाडिको रोमा चाहिँ बाल विद्या आश्रमको स्टुडेन्टहरू हुनुहुन्छ। सबैजना थकित, एक्साइटेड एट द सेम टाइम। हामी भर्खरै मात्रै डाउन हिल झरेर आइसकेका छौँ अनि हाम्रो यहाँ स्काउटको नानीहरूले खाजा खाँदै हुनुहुन्छ। अहिले स्काउटको प्रोग्राममा यस्तै हुन्छ, हामीले कहिले पनि बाहिर किनेर खाँदैनौँ हामी, होइन त नानी? हो, सेल्फ बनाएर ल्याउनु भएको नानीहरूले। यो चौतारीको शीतल छाहारी मुनि सबैजना बसेर खाजा खाँदै हुनुहुन्छ। के ल्यायो गुरुङले, के ल्यायो खाजा? ब्रेड अन्डा। के छ? ठिक छ? मिठो छ? पास्ता मजा भयो होला है। अहिले त भोक लागिरहेको थियो होला सबैलाई, होइन? के छ बोइजहरूले खाजा खायो? ल ठिक छ। एलेक्सले के ल्यायो खाजा? पुरी तरकारी, अन्ली पुरी। फ्रुटी खाँदैछ। के लिएर आयो त? चना अन्डा। यो हो नि त असली डाइट। नाइस नाइस। चौतारीको मुनि है चट्ट खाँदै हुनुहुन्छ सबैजना। यता खायो सबैजनाले? बाल विद्याको स्टुडेन्टहरूले खानुभयो? हामी चाहिँ अब डाउन हिल झर्दैछौँ। हाम्रो यहाँ भाइ बहिनीहरू यसरी डाउन हिल झर्दैछ तल। माथि पनि छन्। आज ठिकै रमाइलो भयो। अब बच्चाहरूलाई पहिलोचोटि हाइकिङ लिएर आयो। अब हामी झर्दैछौँ, होइन त अभिषेक सर? हो झर्दैछौँ। मेरो खुट्टा चाहिँ हजुर अलिकति एङ्कल गइसक्यो। एङ्कल होइन, यो तपाईँको निजबाटै माथि गयो। सनी डे छ, झर्दैछौँ। भाइ बहिनीहरू पनि छ यहाँ। भाइ बहिनीहरू रमाउँदै हिँडिरहेको छन्। म पनि हिँडिरहेको छु, अलिअलि थकित छु। ठिकै छ, अब हामी हिँडिरहेको छौँ।
लाइन ग्याप भयो। आज चाहिँ एकदमै रमाइलो भयो। एकदमै रमाइलो हामी चाहिँ खाजा खाएर फर्किँदै रमाइलो भयो। अनि जाने बेला चाहिँ हल्का गाह्रो भइरहेको थियो भने आउने बेला चाहिँ सजिलो। डाउन हिल सजिलो हुन्छ। अब हामी अगाडि के हुन्छ म देखाउने नै छु, हेर्दै गर्नु होला। बिस्तारै जाम, नकुदम है, डाउन हिलमा कुद्नु हुन्न है भनेको, कुदे हामी। चाँडै आउँछ। अब हामी आधी जस्तो झरिसक्यो, 20% मात्र बाँकी छ होला। अब 100मा अब 20% मात्र बाँकी छ होला, त्यति झरिसक्यौँ हामी। भाइ बहिनीहरू जस आउँदै हुनुहुन्छ माथिबाट, थाक्दै हुनुहुन्छ, सबै कोही थाक्दै हुनुहुन्छ, खुट्टाहरू काम्यो भनेर भन्दै हुनुहुन्छ। सबै ठिकै छ। सानो बच्चाहरूलाई अलिक गाह्रै हुन्छ, पहिले पनि खासै सबै अब सुतेर घरमा यता यहीँ वरिपरि पनि साइकलमा चलाएर जाने बानी भएको मान्छेहरूलाई यस्तो डाँडा काँडा चढ्दा त गाह्रै हुन्छ। तर हामी चाहिँ वाक गर्नुपर्छ, वाकिङ गरेको राम्रो हो है। राम्रो एक्सर्साइज भयो आज। त्यही भएर हिँड्नुपर्छ क्या तपाईँहरू। अब अलिकति दोकान जाँदाखेरि साइकलमा स्कुटीमा हिँड्ने बानी छैन, अनि खुट्टा त कामिहाल्छ नि। फाइनली हामी फर्किसकेका छौँ। अब सबैजना थकित छौँ, गाडीमा छौँ, हामीले यहाँ बोर्डिङको नजिक लागिसकेका छौँ। सबैले राम्रोसँग आजको हाम्रो हाइकिङ राम्रै भयो। अलमोस्ट मेरो एक्सपिरियन्स अब एकछिनपछि स्कुल पुग्नेछौँ। त्यो सानो क्लिप तपाईँले त्यहाँ हेर्नु सक्नुहुन्छ। थ्याङ्क यू। सो यो थियो आजको मेरो दिन, आजको हाम्रो स्काउट हाइकिङ प्रोग्राम। अनि त्यसपछि हामी हाइकिङबाट सिधै स्कुल आयौँ, स्कुल फर्क्यौँ। त्यसपछि बच्चाहरू सबै आफ्नो कर्तव्यमा लागे, अनि म चाहिँ मेरो होमिजहरूसँग फुटसल खेल्न गएँ। यो थियो मेरो आजको दिन। यहाँसम्म हेरिदिनु भएको लागि धेरै धन्यवाद छ। यसरी नै माया गरिदिनु होला, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अरू यस्तै भिडियोहरू अझै आउनेछन्। ओके, अब अर्को भिडियोमा भेट्नेछौँ। थ्याङ्क यू, बाई बाई।